खगेन्द्र संग्रौलाजी को एउटा लेख हेरे थे उहाँले यतिसम्म लेख्नु भयो कि नमिता सुमिता को बलात्कार चाहिँ पारा सरकारले गरेको भन्ने सन्देश लेख्न भ्याउनु भयो जबकि नमिता सुमिता को हत्या हुँदाखेरि पारा सरकार को जन्म भएको 9 वर्ष मात्र भएको थियो सरस्वती पूजा किन गरे अब आज मात्र भने सरस्वती पूजा किन गर्नु पर्यो भनेर एउटा मूलधारको मिडियाले न्यूज लेखेको छ जसरी पनि हुन्छ नेपालको धर्म संस्कार र यहाँको रीतिरिवाज र नेपालीपनलाई मास्न पर्यो अब फेरि संस्कृति मन्त्रीले दुईटा काम गर्नुभयो यो देशमा बाहिर चाहिँ यसो न मिडियामा चाहिँ उहाँले के गर्नुहुन्छ भने पशुपति सभागारी जस्तो गर्नुहुन्छ हैन तर उहाँले दुईटा कहीँ बहुत डेन्जर काम गर्नुभयो नेपालको संस्कृति मार्न हुन त उहाँ 2067 सालतिर चाहिँ पशुपतिनाथमा चाहिँ ईसाईको लास गाड्नु पर्नुपर्छ भन्ने आन्दोलनको प्रमुख मान्छे हो र उहाँले भनि सक्नुभयो ईसाई धर्म नमान्नेलाई जेल हाल्छु भनिसक्नुभयो मैले अस्ति चाहिँ एउटा कुरा उठाएको थिएँ नि यो जस्तो बलात्कारको केसमा नेपालको धेरै सांसदहरू डराउने यो केसमा संसदमा आवाजै उठ्दैन जो कानुन पारित गरिरहेको छ 2074 सालमा त्यो कानुनको दफाले साँच्चै बलात्कारीलाई पक्राउ गर्नुको सट्टा बलात्कारीहरू उम्किने त्यसलाई ब्ल्याकमेलका रूपमा प्रयोग भएको छ त्यो कानुन हिन्दू धर्म मास्नका लागि बुद्धिस्ट मास्नका लागि किराँत मास्नका लागि कहीँ विदेशीबाट फन्ड हुन्छ नेपालमा स्पष्ट छ एक वर्षमा 11 अर्ब रुपियाँ विभिन्न शीर्षकमा नेपालमा चाहिँ फन्डिङ गर्ने धर्मान्तरण गर्ने भनेर स्वीकृत लगिएको छ 11 अर्ब अनि त्यो पैसा कहाँ जान्छ भने यस्तै सांसदलाई लगेर विभिन्न ठाउँमा कार्यक्रम गर्ने कसरी माच्छन् भने नेपालको धर्म संस्कार र संस्कृतिलाई मासे बापत जो विदेशीहरूले पैसा दिन्छ त्यो पैसाबाट मासेपछि त अब यो लुम्बिनीको कुरा त उठाउनै भएन विभिन्न तपाईँको इन्फ्लुएन्सिङ बडी जस्तो नेपालको सबभन्दा ठुलो चाहिँ तपाईँको के छ भने समाजको आँखा भनेको तिनवटा चिज हुन्छ एउटा बुद्धिजीवी हुन्छ जो समाजमा सबैले पत्याएका हुन्छन् एउटा मिडिया हुन्छ अर्को चाहिँ सार्वजनिक व्यक्तिहरू हुन्छन् जस्तै सार्वजनिक व्यक्तिहरू जस्तै फिल्म स्टारहरू सांसदहरू होइन यो सार्वजनिक व्यक्तिहरू हो नि त अनि अहिले चाहिँ विदेशीहरूको चाहिँ डिजाइन के हुन्छ भने यी तिनटै सेक्टर किन्दिने तिनटै सेक्टर किनेपछि त तैँले अहिले कहीँ कहिले काहीँ हेर्नुहुन्छ जस्तो अस्ति मैले खगेन्द्र संग्रौलाजीको एउटा लेख हेरेको थिएँ ट्विटर हेरेको थिएँ उहाँलाई हामी सबैले विद्यमान मान्छन् के मान्छन् आफ्नो ठाउँमा छ उहाँले यतिसम्म लेख्नुभयो कि नमिता सुमिताको बलात्कार चाहिँ पारा सरकारले गरेको भन्ने लेख्न भ्याउनु भयो जबकि नमिता सुमिताको हत्या हुँदाखेरि पारा सरकारको जन्म भएको 9 वर्ष मात्र भएको थियो भने अब त्यो किन लेखियो भने उहाँले लेख्न लगाइयो किन डलरवादीहरूले लेख्न लगा अब अहिले तपाईँले हेर्नुहुन्छ जस्तै आज मात्र मैले एउटा नाम चाहिँ नलगाउँ एउटा मूलधारको मिडियाको कुरा गर्दैछु म एउटै न्युज उहिले 12 पटकसम्म हालिराखेको छ 24 घन्टामा तर यो लुम्बिनी विकास कोषको कुरा चाहिँ हालेकै छैन अब आज मात्र भने सरस्वती पूजा किन गर्नु पर्यो भनेर एउटा मूलधारको मिडियाले न्युज लेखेको छ अब अस्ति एउटा मूलधारको मिडियाले न्युज के लेख्यो दसैँमा टिका लगाएपछि चामल सकियो भनेर लेखिदियो चामलको अभाव भयो अरे यो फर्चुल काम हो भनेर लेखिदियो अब अस्ति के भयो अनि सरस्वती पूजा किन गरे यो के छ भने सिर्फ फन्डिङ हुन्छ यिनीहरूले यिनीहरूको अहिले त पनि तपाईँलाई थाहा छ नि त 50-60 जना कर्मचारी पाल्छन् साथीहरूले 50-60 जना कर्मचारी पाल्छन् स्रोत के हो त जस्तै अहिले उदाहरणको लागि तपाईँहरूको स्रोत के हो अहिले तपाईँले युट्युबमा भिडियो हालेपछि त्यसबाट भिडियो भ्यू भएर त्यसबाट कति आम्दानी हुन्छ त्यो आम्दानीले तपाईँहरू बाँच्ने हो वा तपाईँले अर्को कुरा के गर्ने हो विज्ञापन कहीँबाट खोजेर पाल्ने हो यसो हेर्दाखेरि अहिले साथीहरू त 2-3 जना मात्र हुनुहुन्छ कसै एउटा मिडियामा 2-3 जनाका दलले तपाईँहरू चलाइरहन्छ कोही कोही त सिङ्गल 1 जनाले एउटै चलाएको छ तर अहिले केही मिडियाका साथीहरूमा 400 जना कर्मचारी छन् 500 जना कर्मचारी छन् अब विज्ञापन मार्केट शून्य छ किनकि नेपालमा उद्योग कारखाना केही पनि छैन भने उनीहरू बाँचेका छन् कसरी बाँच्छन् भने नेपालको धर्म संस्कार र संस्कृतिलाई मासे बापत जो विदेशीहरूले पैसा दिन्छ त्यो पैसाबाट मासेपछि त अब यो लुम्बिनीको कुरा त उठाउनै भएन त्यो उठाएर त्यसलाई जोगाइयो भने त विदेशीले पैसा दिँदैन यो एउटा तपाईँको भ्रमको कुरा अगाडि बढेर आयो पछिल्लो समय विभिन्न विषयहरूमा निकै गहन भएर अध्ययन पनि गर्नुहुन्छ त्यो विषयलाई निकै जोडतोडका साथ राख्नु पनि हुन्छ तपाईँको पछाडि एउटा छुट्टै जमात पनि छ जसले तपाईँका भनेका विषयहरूलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ पछिल्लो समय यो मिडियाको बारेमा तपाईँले बोलिरहँदा के पाउनु भयो कसले फन्डिङ गर्छ यी मिडियाहरू कसरी सञ्चालन भएका छन् तपाईँलाई पनि भोलि तपाईँ केही अहिले माननीय हुनुहुन्छ भोलि मन्त्री हुनुहोला तपाईँको लागि पनि ती मिडियाहरूले एउटा लाइन बनाएर बसेका होलान् कहिले ज्ञानेन्द्र शाही ठाउँमा पुग्ला र हामीले त्यो दिन देखाउलाउँ भनेर तपाईँले त्यो विषयमा डर लाग्दैन अलिकति पनि यसरी बोलि होइन मैले कसैलाई गलत भनेको होइन तर के हो त जस्तै लुम्बिनी जस्तो रामग्राम जस्तो विषयवस्तुलाई आज लेखा समितिमा यत्रो छलफल हुँदासम्म तपाईँलाई कहीँ देख्नुभयो सब साइलेन्ट आउन त सबै आएको थिए साथीहरू किन त्यस्तो भइराखेको छ भने
जसरी पनि हुन्छ नेपालको धर्म संस्कार र यहाँको रीतिरिवाज र नेपालीपनलाई मास्न पर्यो अब कोही कोही साथीहरू त यसो हेर्छ विदेशमा बस्छन् विदेशबाटै लेख लेखेर यहाँ छाप्छन् उनीहरू नेपाल पनि बस्दैनन् विदेश भन्नाले फेरि यो साउदी अरबतिर होइन खाडीतिर गएको अरबतिर गएको दाजुभाइहरू त बिचरा राष्ट्रवादी छन् बिचरा रेमिटान पठाइरहेछन् देश चलाइरहेछन् एनजिओले विदेश लगेर राखिदिन्छ त्यहीँबाट एनजिओ चलाउँछन् अनि नेपाललाई चाहिँ तपाईँको धर्मान्तरण गराउने फुटाउने र अर्को डर भन्ने कुरा यस्तो हुन्छ मैले गल्ती गरेँ भने त सबैसँग डराउनुपर्छ गल्ती गरेन भने किन डराउनु हिजोका तपाईँको शासकसँग त डर लागेन अनि तपाईँको एउटा मिडियासँग डर लागेर हिँड्नुपर्ने भन्ने कुनै कारण तर डर मान्दो रहेछन् अब मैले अस्ति चाहिँ एउटा कुरा उठाएको थिएँ नि यो जस्तो बलात्कारको केसमा नेपालको धेरै सांसदहरू डराउने यो केसमा संसदमा आवाजै उठ्दैन जो कानुन पारित गरिरहेको छ 2074 सालमा त्यो कानुनको दफाले साँच्चै बलात्कारीलाई पक्राउ गर्नुको सट्टा बलात्कारीहरू उम्किने त्यसलाई ब्ल्याकमेलका रूपमा प्रयोग भएको छ त्यो कानुन यो मैले होइन नेपालका धेरै विज्ञले भनेका छन् तर संसदमा किन आवाज उठ्दैन किन उठ्दैन भने कुनै एउटा मिडियाहरूले फन्डिङ गरिरहेको छ त्यसमा त्यो मिडियाले लखेट्छ भन्ने डर छ ठुलो डेन्जर काम गर्नुभयो जो नेपालको धर्म संस्कारै नरहने हुन त उहाँलाई त्यसैका लागि खटाएको होला त्यसैका लागि बनाएको होला त्यसैका लागि फन्डिङ गरे होला त्यसैका लागि हिजो हतियार बोकाएको पनि थियो उहाँलाई होइन पहिलो काम उहाँले पशुपति विकास कोषमा गएर हिन्दूलाई त्यहाँको सदस्य सचिव नियुक्त गर्नुभयो मलाई कति बेला कोषा अध्यक्ष नियुक्त गर्नुभयो उहाँ चाहिँ धर्म आआफ्नो ठाउँमा सही छ तर यो देश आज पनि वैदिक सनातनको देश हो यो हामीले अहिले मान्दै आएको छौँ उहाँ सबैको साझा मन्त्री हो तर उहाँले दुईवटा काम चाहिँ गलत गर्नुभयो ठुलो डेन्जर काम गर्नुभयो जो नेपालको धर्म संस्कारै नरहने हुन त उहाँलाई त्यसैका लागि खटाएको होला त्यसैका लागि बनाएको होला त्यसैका लागि फन्डिङ गरे होला त्यसैका लागि हिजो हतियार बोकाएको पनि थियो उहाँलाई होइन पहिलो काम उहाँले पशुपति विकास कोषमा गएर हिन्दूलाई त्यहाँको सदस्य सचिव नियुक्त गर्नुभयो तपाईँलाई कतिको कोषा अध्यक्ष नियुक्त गर्नुभयो तपाईँलाई कतिको थाहा छ कार्यकारी नियुक्त गर्नुभयो माफ गर्नु होला कार्यकारी नियुक्त गर्नुभयो जो लक्ष्मी पुन्जी हुनुहुन्थ्यो उहाँ हिन्दू हो कि गैर हिन्दू केही पनि थाहा नपाई उहाँले नियुक्त गरिदिनु भयो पशुपति विकास कोष भनेको हिन्दूहरूको चिज हो त्यहाँ चाहे माओवादीको आओस् चाहे एमालेको आओस् चाहे काङ्ग्रेसको आओस् चाहे त्यो जुनसुकै ठाउँबाट आओस् तर त्यहाँ हिन्दू आउनु पऱ्यो जुन जातिको आओस् त्यो हिन्दू हुनुपर्छ अर्को लुम्बिनी विकास कोषमा के गर्नु लकार लामालाई नियुक्ति गर्नुभयो उहाँ यस्तो मान्छे हो उहाँले पेस्तोल बोकेर पक्राउ परेको मान्छे उहाँ विभिन्न किसिमका अपराधमा संलग्न भएको भनेर विभिन्न ठाउँ ठाउँमा आएको छ पेस्तोल सहित त रङ्यात लकरबाट त पेस्तोल निकाले नि त अब लुम्बिनीको महत्त्व के हो हत्या हिंसा होइन नि त गौतम बुद्धको पहिलो सिद्धान्त के हो हत्या हिंसा नगर्ने भन्ने हो नि त उहाँको पहिलो प्रिन्सिपल नै त्यही हो नि भगवान् गौतम बुद्धको तर त्यहाँ चाहिँ पेस्तोल बोक्ने मान्छे राखेपछि अनि यहाँ 900 वर्षको लागि जग्गा लिजमा दिँदैन यो सबैको आँखा बन्द गरेर लट्काउँला पुरा लुम्बिनी मासौँला पशुपति मासौँला नेपालको धर्म संस्कार मासियो त देश सकियो यो लाइनमा हुनुहुन्थ्यो तर बेलैमा चाहिँ हाम्रो आँखा खोलेपछि यो कुरा चाहिँ हामीले रोकिदिएका छौँ अहिले खै यी विषयहरू त तपाईँले भने जस्तै होला नि अथवा तपाईँहरूले किनारा लगाइसक्नु भएको छ अब अहिले पछिल्लो समय राजा आऊ देश बचाऊ भन्ने अभियान जोडतोडका साथ लागिरहेको छ तपाईँहरूले पनि चालिराख्नु भएको छ तपाईँहरू सँगसँगै दुर्गा परसाईज्यूले हिजो मात्रै शक्ति प्रदर्शन गर्नुभएको छ हिजोबाट सुन्नमा एउटा अर्को न्युज के आएको छ भन्दाखेरि यति बेला दुर्गा परसाई र रापर पार्टी चाहिँ अब एउटै पार्टी भएर जाने तपाईँहरूले चाहिँ गोप्य स्रोतबाट चाहिँ पार्टी एकीकरण गर्नको लागि अथवा दुर्गा परसाईलाई चाहिँ तपाईँहरूको पार्टीमा ल्याउनको लागि चाहिँ एउटा संयन्त्र प्रयोग गरिराख्नु भएको छ भन्ने बाहिर व्यापक चर्चा हल्ला छ यो चाहिँ वास्तविकता के हो अब कहिले तपाईँहरू एक हुँदै हुनुहुन्छ दुर्गा परसाई लगायतको तपाईँको टिम यसको वास्तविक आधिकारिक कुरा आएको छैन आधिकारिक कुरा नआएको हुनाले मैले बोल्न मिल्दैन आधिकारिक आयो भने मैले आफै सार्वजनिक गरिहाल्छु किनकि यो आन्दोलन मूल आयोजक समितिको सदस्य चाहिँ म आफै हो तपाईँलाई प्रेस मिट गरेरै भनौँला अहिले आधिकारिक नआएको हुनाले अब यत्तिकै यो हो भन्न सक्ने अवस्था छैन वार्ता समिति बनाएको छ महामन्त्री धवल शमशेर राणा हुनुहुन्छ मान्य धवल शमशेर राणा डाक्टर धवल शमशेर राणा अब यसलाई चाहिँ हामी प्रक्रियागत रूपमा अगाडि बढ्छौँ र फेरि एउटै एजेन्डा बोक्ने नयाँ हामी त के भन्छौँ भने गठबन्धनको चुनाव अहिले हेर्नुहोस् न कसरी गठबन्धन गरिराखेका छन् जस्तो कसरी गरेका छन् भने काङ्ग्रेस र माओवादी जीवनमै नमिल्ने पार्टीहरू गठबन्धन गरिराखेका छन् भने हामी नयाँ साथीहरू चाहिँ किन मिल्न सक्दैनौँ अब आउने 84 त हामीले गठबन्धन गर्नै पर्छ हामी समान एजेन्डा बोक्नेहरू लगायत केही देशमा परिवर्तन चाहनेहरू एक ठाउँमा होइन यही लोकतन्त्र ठिक छ
यही व्यवस्था ठीक छ भन्नेहरू एक ठाउँमा त्यो नआइकन हुँदैन। तपाईले एउटा अन्तर्वार्तामा भन्नु भएको थियो नयाँ शक्ति नयाँ अनुहारहरू एक ठाउँमा आउनुपर्छ, चाहे हर्क होस् बालेन होस् चाहे रवि हुन् चाहे म आफै स्वयमै किन नहुँ, हामी चाहिँ एक भएर हिँड्नुपर्छ देश यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेर तपाईँले भन्नुभएको भिडियो निकै भाइरल पनि भएको थियो, धेरैले मन पनि पराउनु भएको थियो। र अहिले पछिल्लो समय दुर्गा परसाई भनेको कुनै नयाँ अनुहार होइन, उहाँले चाहिँ धेरै ठाउँमा गएर धेरैलाई एक खालको मात दिएर फर्किसकेको व्यक्ति हो, तर रापरपामा चाहिँ यसलाई भित्राइसकेपछि रापरका रापरपाको जुन यो मुख्य आन्दोलन छ यो एजेन्डालाई भाड्नको लागि दुर्गा परसाई आउँदैछन् भन्ने पनि बाहिर एक खालको तर्क छ, यो विषयमा के भन्नुहुन्छ? त्यो वास्तविकमा त्यो भित्रै कुरै नभएपछि मैले त्यसको जवाब के दिने, अघि नै भनिसकेँ। तपाईँलाई के लाग्छ व्यक्तिगत होइन, मैले व्यक्तिगत रूपमा यस्तो लाग्छ, एजेन्डा बोकेपछि के हो भने हाम्रो लडाइँ एजेन्डा र मुलुकसँग, मुलुकको विकास कसरी गर्ने, एजेन्डा कसरी आफ्नो वास्तविक राम्रो एजेन्डा चाहिँ देशको हितमा हुने एजेन्डा कसरी लिएर जाने भन्ने हो। त्यहाँ व्यक्ति प्राइम फ्याक्टर हुँदैन, व्यक्ति जोसुकै होस्। अब यसो भन्ने हो भने त प्रचण्डजी पनि त राजावादी हो, उहाँ त राजाले बनाएको स्कुलमा पढ्नुभएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएसी गर्नुभएको हो, राजाले बनाएको तपाईँको चितवनको तपाईँको भरतपुर के अरे हाम्रो रामपुर कृषि क्याम्पसबाट पास गर्नुभएको, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको, उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँडेका त हो। त्यो बाहन के प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त? मिल्दैन। हो मैले भन्ने कुरा के, हिजो कसले के कुरा गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। आज कोही मान्छे सुध्रिएर मैले गलत गरेछु हजुर म यो लाइनमा आउँछु भन्यो भने त्यसमा आपत्ति मान्नुपर्ने कारण के छ? जस्तै मोहन वैद्य किरणको कुरा गर्नुहोस्, राजसंस्था चाहिँदैन भनेर यो देशमा सबभन्दा ठुलो हतियार बोकेर हिँड्नु भएको होइन, तर आज उहाँ नै राजा नै यो देशको आवश्यकता भनेर आइसक्नु। अहिले अरू नेता त को हो? मोहन वैद्य किरण भनेको त माओवादीको माओवादी पार्टी फुट्दाखेरि सबभन्दा ठुलो शक्तिका रूपमा उहाँ जानुभएको 2066-68 होला जस्तो लाग्छ मलाई, जहाँसम्म एक्ज्याक्ट डेट मलाई पनि थाहा भएन। त्यो उहाँको खरिपाटी बैठकपछि उहाँको पार्टी फुट्यो, त्यतिखेर सबभन्दा बढी सांसद र सबभन्दा बढी केन्द्रीय सदस्य लिएर उहाँ हिँड्नु भएको होइन, तर उहाँ जस्तो मान्छे त अहिले राजा चाहियो भन्न थाल्नु भइसक्यो। नारायणमान विजुच्छीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्नु सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो, स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राजसंस्था चाहिन्छ यो देशमा भने, किनभने यो कुनै व्यक्तिलाई चाहिएको कुरा होइन। एकछिन सुन्नु न, यो व्यक्तिलाई चाहिएको कुरा होइन, यो देशको आवश्यकता के हो त्यो आवश्यकतामा